ओम श्री गणेशाय नमः। तुच्छ 2078 साल असार 24 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्न पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 24 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 8 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तच्चलागा चतुर्दशी तिथि राति 4:38 रहनेछ। त्यसपछि औँसी तिथि रहनेछ। मृगशिरा नक्षत्र 9:16 त्यसपछि आद्रा नक्षत्र रहनेछ। वृद्धि योग अपराह्न 5:25 त्यसपछि ध्रुव योग रहनेछ। भद्राविष्टिकरण बिहान 3:48 त्यसपछि शकुनीकरण राति 4:38 अन्तिममा चतुष्पादकरण रहनेछ। आजको ग्रह गोचर: आज वृष राशिमा चन्द्रमा बिहान 8:06 त्यसपछि मिथुन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्षुल दक्षिण, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि बिहान 8:06 त्यसपछि मिथुन राशि हुनेछ। आजको सूर्योदय: काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रतचाड पर्वहरूमा दिला चन्ने पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:53 देखि दिउँसो 3:37 दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:15 देखि बिहान 6:59 रहनेछ। गुलिकाल बिहान 8:42 देखि बिहान 10:25 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:26 देखि दिउँसो 12:09 रहनेछ। लाभ बार बेला दिउँसो 12:09 देखि दिउँसो 1:53 रहनेछ। शुभ बार बेला दिउँसो 5:20 देखि साँझ 7:04 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज दिन सकारात्मक छ। कामको मूल्याङ्कन हुन सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि समय सापेक्ष बनिदिनाले आज काम कार्य गर्न सहज वातावरण बन्नेछ। आज गरेका काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो र पनि नयाँ क्षेत्रमा बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक हुनेछ। आज विगतका केही नराम्रा घटनाहरूले तपाईँको मन केही विचलित बनाउन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज धार्मिक आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ। सामाजिक परोपकार कामले समाजमा स्थापित गराउन सक्ने दिन हो। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज विजय हुन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो देखिन्छन्। असल मित्रजनहरूबाट काम कार्यको पक्षमा साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानीमा सुधार भएको महसुस गर्न सक्ने समय हो भने आज तपाईँको दैनिकी इन्कम बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू सकारात्मक रहनेछ। साथ सहयोग जुट्नेछ। प्रेम सम्बन्धमा आज भावनात्मक कुराकानी हुन सक्ने समय हो। अध्ययनमा प्रगतिमूलक देखिन्छ भने स्वास्थ्य पक्ष पनि तपाईँको सबल देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि वृष राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचर दोस्रो भावमा रहेको छ। आज तपाईँको गर्दै गरेको काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। तर कृष्ण पक्षको चन्द्रमा हो, आर्थिक धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक मामिलामा तपाईँले सजग रहनुपर्नेछ। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। बोलीमा कन्ट्रोल गर्नुपर्नेछ, किनभने बोलीको अनर्थ लाग्ने हुँदा काम कार्यको वातावरणमा हानि पुग्न सक्छ। आज तपाईँको कार्यको परीक्षण हुन सक्ने, अरूलाई औँला उठाउन सक्छन्। आज ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो गन्तव्यमा अग्रसर भएर अगाडि बढ्नुहोस्। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि तपाईँको मेहनत लगनशीलतामा ध्यान दिएर बढ्नुपर्ने समय छ भने आज काम कार्य व्यावसायिक सिलसिलामा कसैसँग कुनै पनि वाद विवाद झै झगडाहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। कसैसँग यी कुराहरूमा फस्ने कार्य नगर्नुहोला। तपाईँको कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन आउन सक्ने समय पनि छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय हो। साना कुराका लागि प्रेमीबाट आलोचना हुनुपर्ने अवस्था पनि आउन सक्ने समय छ। आज गृहिणी वर्गहरूका लागि गरायसी काम कार्यको पक्षमा अलि बढी खट्नुपर्ने समय हो। विद्यार्थी वर्गका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय छ भने स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नमः नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको दिन राम्रो हुने देखिन्छ। आज काम कार्यका क्षेत्रमा अवसरका लागि सामान्य दौडधुप भए तापनि तपाईँलाई प्रतिफल मिल्न सक्ने समय हो। आज तपाईँको कलात्मक रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने समय रहेको छ। आज सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। तपाईँ आफैमा आत्मविश्वास लगनशीलतापन धैर्यतापन बढ्न सक्ने समय छ भने कार्य कौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। सबैले भनेको सुन्ने गर्दा तपाईँलाई आफ्नो समस्याको समाधानहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज काम कार्यका दृष्टिले दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आज दिन सकारात्मक छ। आज पारिवारिक जीवनमा केही नजिकपन बढ्न सक्ने मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बढ्न सक्ने समय छ। प्रणय प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज नयाँ ज्ञान कला सिक्ने अवसर जुट्नेछ। साथीभाइसँग केही रमाइलो गर्ने अवसर प्राप्त हुन सक्छ। अपच खाने कुराहरूमा सामान्य ध्यान दिनुहोला। समग्र पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन तपाईँको लागि त्यति राम्रो होइन। तपाईँ श्रमिक वर्ग हुनुहुन्छ भने तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा सजग रहनुहोला। आज तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्र सफलतातिर उन्मुख हुन सक्ने समय छ। स्वदेशमा काम गर्नेहरूका लागि अनावश्यक झन्झट बाधाहरू आइपर्न सक्ने समय हो भने कसैले दिएको अर्थी उपदेश तपाईँका लागि केही नराम्रो बन्दिन सक्छ। आज खर्च बढ्न सक्ने समय हो। धननाश भन्ने फल प्रदान हुँदा त्यसैले आर्थिक खर्चमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। खर्चले गर्दा मानसिक तनावहरू बढ्न सक्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई भोलिका लागि राख्नुहोला, तर काम कार्यलाई बोझको रूपमा नलिनुहोला। व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय रहेको छ। केही कमी भएको महसुस हुन सक्ने समय हो। सट्टा पट्टाको कार्यलाई ठुलो कारोबार छ भने स्थगित गर्नुहोस्। सानातिना कारोबार गर्न सक्ने समय छ भने आज नयाँ क्षेत्रमा हात बढाउनका लागि दिन त्यति राम्रो होइन।
परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने समय रहेको छ। कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझावहरू लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई केही फाइदा पुग्न सक्ने समय हो। आज यात्रामा ध्यान दिनुहोस्, अध्ययनमा लगावमा कमी आउन सक्छ। स्वास्थ्य समस्याहरूमा विशेष सजग रहनुपर्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 11औँ भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सकारात्मक छ। काम कार्यको क्षेत्रमा आज तपाईँले आँटेका काममा सफलता प्राप्त गर्न सक्ने समय हो। नयाँ क्षेत्रमा हात बढाउनका लागि दिन उपयुक्त रहनेछ भने पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। इष्टमित्रहरूबाट सहकर्मीहरूबाट साथ सहयोग जुट्न सक्ने समय हो। तपाईँले आफ्नो शक्ति साहसको सही सदुपयोग गर्न सक्ने समय रहेको छ। सबैको साथ सहयोगले गर्दा काम कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। योग्य कर्मचारी वर्गहरूको लागि आज पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समय दिन बन्नेछ भने काम कार्यका दृष्टिले दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सबल बनाउन सक्ने समय हो। खरिद बिक्रीका लागि दिन सकारात्मक छ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि पनि दिन सकारात्मक बन्नेछ भने खुसी रहेर अरूलाई खुसी पार्न सक्ने समय छ। परिवारका ठुला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईँका लागि सही मार्ग बन्नेछन्। आज तपाईँको प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने दिन हो भने अध्ययनमा जोस जागर रहनेछ। साथीभाइको साथ सहयोग मिल्नेछ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष तपाईँको सकारात्मक देखिन्छ। समग्रमा दिन राम्रो हो। राम्रो क्षेत्रमा बढ्ने प्रयास गर्नुहोस्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँ सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ उठाउन सक्ने समय रहेको छ। आज चन्द्र गोचरले 10औँ भावमा रहेर सुखम मान्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको क्षेत्रमा भएका बाधा चुनौती समस्याहरू हटेर जान सक्ने समय हो। आर्थिक केही लाभ मिल्न सक्ने समय छ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने, टाढिएका मित्रजनहरू नजिकपन बढ्न सक्ने समय छ। तपाईँको मेहनतले आज सफलता हासिल गर्न सक्ने समय रहेको छ। सामाजिक कार्यको क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान बढ्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय हो। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय पनि देखिन्छ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज तपाईँको दैनिकीय आय इन्कममा सुधार आउन सक्ने समय छ। नयाँ वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक छ। सेयर बजारको क्षेत्रमा हुनेका लागि आज दिन मध्यम हो भने आज कारोबारका लागि राम्रो दिन बन्नेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ भने आज खुसी आदान प्रदान गर्न सक्ने समय हो। आज ठुला मान्छेको साथ सहयोग जुट्नाले आज सही क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने, प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ भने अध्ययनमा लगाव बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईँको सबल रहनेछ। समग्रमा दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट भाग्य भावमा रहेको दिन रहेको छ भने आज तपाईँका लागि दिन सकारात्मक नै हो। काम कार्यको क्षेत्रमा आज मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। ठुला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू सबल रहन सक्ने दिन रहेको छ। आज सुख सुविधाका लागि मन केही लालायित हुन सक्ने समय पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा कार्य जिम्मेवारीहरू बढ्न सक्ने, सामान्य अस्तव्यस्त जीवन पनि बन्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। आज कृष्ण पक्षको चन्द्रमा हो। तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा सजग रहनुपर्नेछ। गरिब दिन दुखीप्रति सहायता गर्न मन लालायित हुन सक्ने समय पनि रहेको छ भने आज तपाईँका लागि
प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तर कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। सामाजिक परोपकारको क्षेत्रमा मन खुसी रहन सक्ने व्यवसायी वर्गहरूका लागि आज तपाईँको व्यावसायिक पक्ष मध्यम चल्न सक्ने समय रहेको छ। अरूको आलोचना नगर्नुहोला, मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ। आज तपाईँको दाजुभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय हो। परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग जुट्नेछ भने प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय छ। अध्ययन पक्ष तपाईँको सकारात्मक देखिन्छ। आज स्वास्थ्य पक्ष सुधार आउन सक्ने समय हो। स्वस्थ खानपानमा ध्यान दिनुहोस्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन त्यति राम्रो छैन। चन्द्र गोचरले 8औँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँ कुनै पनि सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुहोला। सरकारी नोकरी काम कार्यको क्षेत्रमा केही अब्ज सङ्घर्ष हुन सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि आज कामको कार्यहरू दोहोऱ्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। शारीरिक र मानसिक अस्थिरताले काम कार्यको पक्षमा बाधा पुग्न सक्ने समय पनि रहेको छ। सजग रहनुपर्नेछ। काम कार्यको वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय पनि हो। काम कार्यलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। आज तपाईँका लागि काम कार्यका दृष्टिले मध्यम समय छ। व्यवसायी वर्गहरूका लागि आज बन्द व्यापार व्यवसायको पक्ष ठप्प बन्दिन सक्छ, त्यति राम्रो छैन। आज नयाँ लगानी गर्नका लागि दिन त्यति राम्रो होइन। आर्थिक आय र खर्चलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय हो। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई तपाईँले बाहिर ननिकाल्नु बेस हुनेछ। आज पारिवारिक जीवनमा केही जीवनप्रति नैराश्य भाव जोगाउन सक्ने पारिवारिक जीवन त्यति राम्रो छैन, तनावग्रस्त रहन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँको प्रेम र वैवाहिक जीवनमा अविश्वासको वातावरणहरू सिर्जना हुन सक्छ। अध्ययनप्रतिको लगाव खुकुलो बन्दिन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुपर्ने समय रहेको छ भने मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तर कुनै एक क्षेत्रमा केही नराम्रो हुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय हो। सजग रहनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन सकारात्मक छ। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ भने काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। कार्यक्षेत्र फलीभूत बन्नेछ। कुनै पनि सामाजिक समारोहको क्षेत्रमा आफूलाई सरिक गर्न सक्ने समय रहेको छ भने छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको लगनशीलता धैर्यताले तपाईँको लक्ष्यसम्म हासिल गर्न सक्ने समय भने रहेको छ। सानो कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने तपाईँको काम कार्यका दृष्टिले सहकर्मीहरू बाट साथ सहयोग जुट्न सक्ने सकारात्मक दिन बन्नेछ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने समय हो। आज तपाईँको व्यवसायिक कुराले केही ठुला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायिक क्षेत्रबाट आय आम्दानी सकारात्मक नै हुन सक्ने समय हो। आज तपाईँको आफ्नो र अरूका लागि मनोरञ्जनको कुरामा सामान्य खर्च गर्दा ध्यान दिनुहोला। विलासिताका क्षेत्रमा मन जान सक्ने तर विलासिताका कुरामा धेरै समय बिताउनु राम्रो हुँदैन। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक साथ रमाइलो हुन सक्ने दिन पनि रहेको छ भने प्रेम सम्बन्ध कसिलो बन्नेछ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक जागरुकपन बन्न सक्ने समय हो। स्वास्थ्यमा तपाईँको समस्याहरू थिए भने सुधार आउन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 6औँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय छ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने समय हो। आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्ने समय रहेको छ। पुराना मित्रजनहरूसँग भेटघाट वा वार्तालापको अवसर जुट्न सक्ने समय हो। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। तपाईँ कृषि
कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज दिन सकारात्मक छ। राजनीति र सामाजिक जीवन उच्च रहन सक्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्ष सकारात्मक रहन सक्ने दिन हो। लगानी गर्नका लागि दिन उपयुक्त बन्नेछ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रबाट दैनिकी आय इन्कम बढाउन सक्ने समय छ। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने दिन हो भने ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्ने मौका जुट्नेछ। आज तपाईँको आफन्त परिवार मावलीसँगको सम्बन्धहरूमा सुधार आउन सक्ने निकटपन बढ्न सक्ने समय रहेको छ भने प्रेम जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय देखिन्छ। आज भेटघाटको अवसर पनि जुट्न सक्छ। अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष आज सबल देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर आज 5औं भावमा रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गर्दा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सोचे आँटेका काममा केही सफलता मिल्न सक्ने समय रहेको छ। आज कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्दा अझ राम्रो हुन सक्ने समय हो। किनभने कृष्ण पक्षको चन्द्रमा सामान्य अल्झनहरू भने नआउला भन्न सकिन्न। नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौती पनि रहन सक्छ। तपाईँ आफ्नो काम कार्यबाट विचलित भएर नहिँड्नुहोला। स्थिर भएर अगाडि बढ्नुहोस्। आज तपाईँको काम कार्यको क्षेत्रमा छिट्टो काम सक्छु भन्दा अधुरै पनि रहन सक्छन्। त्यसैले धैर्य भएर अगाडि बढ्नुपर्ने समय छ। काम कार्यको क्षेत्रमा आज तपाईँले प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामान्य गरेर अगाडि बढ्नुहुन्छ भने सफलता हात पार्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईँले गर्दै आएको व्यावसायिक पक्षबाट केही लाभ उठाउन सक्ने समय हो र पनि अरूको लहीलहीमा लागेर जथाभावी लगानी गर्नु चाहिँ त्यति राम्रो छैन। दैनिकी आय आम्दानी पक्ष सुधार हुँदै जान सक्ने समय हो। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद केही खुसी महसुस गर्न सक्ने सन्तानसँग समय बिताउनुहोस्। आज तपाईँलाई केही राम्रो हुन सक्ने समय छ। प्रेम सम्बन्ध सामान्य उतार चढाव रहे तापनि तपाईँका लागि राम्रो नै बन्न सक्ने हो। अध्ययन पक्ष सफलताका लागि मेहनत गर्नुपर्नेछ भने स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 5 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन त्यति राम्रो छैन। चन्द्र गोचर 4थो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा श्रमिक वर्गहरूले अलिक बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। आज कुनै पनि कुरामा निर्णय गर्न दोधारपनले गर्दा काम कार्यको पक्षमा पछि पर्न सकिन्छ कि अवसरहरूमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। आज तपाईँको काम कार्यको योजनाहरू छन् भने आज गोप्य राखेर बढ्नु राम्रो हो भने तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा केही प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। आज काम कार्यको वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्ने कुरामा विचार गर्नुपर्नेछ। आज नयाँ क्षेत्रमा लगानी गर्न त्यति राम्रो छैन, तर गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्नुहोस्। आज तपाईँले उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिनुहोस्। तपाईँको हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छ। आजको दिनमा यी कुरामा सजग रहनुपर्नेछ भने तपाईँको प्रेम सम्बन्ध सामान्य रहनेछ। पारिवारिक जीवनमा सामान्य विवाद रहन सक्ने समय हो। अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ। स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छ। स्वास्थ्य खानपानमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ भने आज तपाईँको मैले भनेको सबै क्षेत्रमा नराम्रो नहोला, तर पनि सजग रहनुहोस्। शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। कतिपय कुराहरू मिल्न सक्छ र कतिपय कुराहरू नमिल्न सक्छ। दिनलाई राम्रो बनाउन सकारात्मक सोच अनुसार अगाडि बढ्नुहोस्। तपाईँको दिन राम्रो बन्नेछ। आजको दिन शुभ रहोस्।